यति बेला हामी माडीको बैकुण्ठ क्षेत्र स्थित बैकुण्ठ तालमा रहेका छौँ। चितवनको दक्षिणतर्फ पर्ने माडी र माडीको पनि एउटा हेर्न लायक पर्यटकीय गन्तव्य हो यो बैकुण्ठ ताल। यहाँ विशेष गरी बाला चतुर्दशीको दिन यहाँ ठुलो मेला लाग्ने गरेको छ र हजारौं दर्शनार्थीहरूको यहाँ घुइँचो लाग्ने गर्दछ। त्यसै गरी यस क्षेत्रमा यहाँको सौन्दर्यता हेर्नको लागि साथै पौडनको लागि पनि धेरै नै यस समयमा मानिसहरू आउने गरेको पाइन्छ। पर्यटकहरू आन्तरिक पर्यटकहरूको एउटा उद्गम स्थल, एउटा विदाको समय व्यतीत गर्ने केन्द्रबिन्दु बनेको छ बैकुण्ठ ताल। यस क्षेत्र हामी तपाईहरुलाई आज यसै भिडियो मार्फत देखाइरहेका छौँ। यसै भिडियो मार्फत एउटा म के पनि आग्रह गर्न चाहन्छु भने यस क्षेत्र चितवनको माडीमा पर्ने यस क्षेत्र भिजिट गर्न हामी किन नआउने? हाम्रो यस्तो प्राकृतिक स्वर्गीय आनन्द लिन हामी किन नआउने हो? तपाईहरुलाई यसकै निमित्त माडीको पर्यटन प्रबन्धनको निमित्त समग्र देशको पर्यटकीय क्षेत्रहरूको विकासको लागि निमित्त पर्यटन क्षेत्रको विकासका निमित्त आज हामी बैकुण्ठ ताल तपाईहरुलाई देखाइरहेका छौँ। यस क्षेत्र अवलोकनका लागि तपाईहरु सम्पूर्णलाई चितवनवासी र अन्य देशका विभिन्न भागहरूमा बस्नुभएका सम्पूर्णलाई यस क्षेत्र माडीमा रहेको बैकुण्ठ ताल भिजिट गर्नको लागि म एकचोटि तपाईहरुलाई भिडियो मार्फत एकदम न्यानो आग्रह टक्राउन चाहन्छु। यसै भिडियो मार्फत तपाईहरुलाई प्राकृतिक सौन्दर्यतामा आनन्द हुनको लागि तपाईहरुको बिदाको समय पारेर तपाईहरु यस क्षेत्र अवश्य पनि घुम्न आउनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। भिजिट नेपाल 2020 का अभियन्ताहरू हामी नै हौं। हामीहरू नै मिलेर भिजिट नेपाल 2020 सफल पार्नुपर्छ। त्यसै गरी यति बेला हामी हिनाजु हामी भएर आएका छौँ। हाम्रो धेरै टाढादेखि हिनाजुहरू आउनुभएको छ। उहाँहरूलाई यो क्षेत्र कस्तो लाग्यो म उहाँहरूको पनि धारणा बुझ्न चाहन्छु। यति बेला यसै बैकुण्ठ ताल भिजिटको लागि आउनुभएको हिनाजु हुनुहुन्छ जो पोखराबाट आउनुभएको छ। उहाँलाई म सोध्न चाहन्छु तपाईँ यो ताल र समग्र माडीको विषयमा केही कुरा राखिदिनुहोस् त। नमस्ते, मेरो नाम शालिग्राम अधिकारी। तपाईँलाई धेरै धेरै धन्यवाद छ यो जिज्ञासा राखिदिनु भएकोमा। म पहिलोचोटि पोखराबाट यस माडीको यो क्षेत्रमा बैकुण्ठ ताल भन्ने क्षेत्रमा अवलोकन गर्नको लागि मनोरम दृश्य हेर्नको लागि उपस्थित भएको छु। हामी सबै मिलेर यहाँ आएका छौँ र मलाई यो ताल देखेर यहाँको वातावरण देखेर अत्यन्त खुसी लागेको छ। यो ताल यहाँको झरना, यहाँको यो तालको वातावरण एकदम चिसो मौसम, हरियाली वातावरणले गर्दाखेरि अत्यन्तै खुसी मनोरम दृश्यका साथ एकदम मजा लिएर हामी यहाँ अहिले हाँसखेल गरी बसिरहेका छौँ। र यहाँ माडीको यो तालको अवलोकन गर्नको लागि यहाँका स्थानीयदेखि लिएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि माडीमा आई यस बैकुण्ठ तालको अवलोकन गरी मनोरम दृश्यको साथमा रमाइलो गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै 2022 को यो पर्यटन प्रबन्धनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हिनाजु हुनुहुन्छ, उहाँको पनि हामी केही कुरा बुझ्न चाहन्छौँ यस विषयमा, यस क्षेत्रको। नमस्ते, मेरो नाम पुष्पक चापाई, घर चाहिँ मेरो माडी नै हो र चितवनको सबैभन्दा घुम्नै पर्ने ठाउँ एउटा ताल हो। यो हाम्रो यो तालको नाम हो बैकुण्ठ ताल। हामी यो तालमा छौँ आज र हामीले हेऱ्यौँ धेरै एकदमै खालको रमाइलो खालको वातावरण छ। हामीले यो तालमा हामी चितवन लगायत अन्य ठाउँबाट पनि यो तालमा जसरी भए पनि तपाईँ एकचोटि घुम्नको लागि आउनुहोला भन्दै भिजिट नेपाल 2020 लाई सबैजनाले सफल पार्नको लागि सबैजनालाई यो ताल एकचोटि घुम्नका लागि वेलकम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसरी नै हामी आन्तरिक र बाह्य पर्यटनलाई आफ्ना स्थानीय क्षेत्रमा रहेका र हाम्रा देशका विभिन्न ठाउँहरूमा रहेका पर्यटन केन्द्रहरू देखाएर पर्यटकीय क्षेत्रहरू देखाएर यस्ता क्षेत्रहरूको विकास गर्न सक्छौँ र यसरी नै हामीले भिजिट नेपाल 2020 सफल पार्न सक्छौँ। यो त एउटा प्रोमो मात्र हो साथीहरू। त्यसैगरी तपाईँहरूले पनि आफ्नो क्षेत्रमा रहेका यस्ता ठाउँहरूको उत्खनन गरेर यस्ता ठाउँहरूलाई अझ चाहिँ देशव्यापी रूपमा तपाईहरूले भाइरल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्दै भिजिट नेपाल 2020 सफल पारौँ। हस् त, धन्यवाद। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र बैकुण्ठ क्षेत्र फेरि पनि भन्न चाहन्छु अवश्य पनि हार्टली वेलकम टु माडी। Happy journey to Madi. Okay, happy Vaikunth.